सहने ठाउँमा अन्जानको त झन् के विश्वास हुन्थ्यो र हामी नारीहरूलाई जहाँ गए पनि कहिले सुख नहुने भयो। आखिर मान्छेको स्वभाव त नजिकै गएपछि नै थाहा हुने हो। टाढाबाट हेर्दा त आकाशको जुन पनि मुठी भरेको मात्र देखिन्छ, तर मैले हार मान्नु हुँदैन। बुबाको जिन्दगीको लागि भए पनि म बलियो हुनुपर्छ। यस समय म एउटी नारी हुँ। हामी नारीहरूले आफैसँग त हार्न जानेको हुँदैनौँ। त मलाई बारम्बार हराउन खोजेर आफ्नै समय खेर नफाल्न। दाई, गान्धी हस्पिटल जाने बाटो कता हो? म यो ठाउँमा नयाँ हुँ, बाटो बिर्सिएछु। हजुरहरूलाई थाहा छ भने बताइदिनुहोस् न। म जसरी पनि हस्पिटल पुग्नुपर्छ। मेरो बुबा बिरामी भएर हस्पिटलमा भर्ना हुनुहुन्छ दाई। ए हो र, हामी पनि त्यतै जाने, सँगै जाउँला नि त। हो र दाई, मलाई पनि सजिलो हुने भयो। मलाई पनि त्यहाँसम्म पुर्याइदिनुहोस् न है। ए हुन्छ हुन्छ, जाने नि त केटा। ल हुन्छ बहिनी, जाउँ। मलाई किन लाग्दैछ यिनीहरू गलत मान्छे हो, अनि यो बाटो पनि गलत छ। म किन कसैलाई यति छिटो विश्वास गर्छु? आफ्ना सम्झेकाहरूले त मिठो बोलेर धोका दिन्छन्। झन् यी पराईहरूको मन कस्तो छ तैँले कहाँ बुझेकी छिस् र कमला? सहाराको आडमा डर बोकेर हिँड्नुभन्दा एक्लै हिँडेर बहादुरी अँगाल्नु नै उचित हुन्छ। तैँले आफ्नै बाटो हिँड्नुपर्छ। दुखीको पीडा दुखीले नै बुझ्ने रहेछ। हुन त बासको महत्त्व घरमा हुनेहरूलाई मात्रै थाहा हुँदो हो। त्यो सुख यस आराममा बसेका मान्छेहरूको भिडमा आफूलाई सुरक्षित सम्झिन नसकेको यो मनले आज व्यवहारिसी मान्छेहरूमाथि विश्वास गर्यो। सायद जिन्दगीले सिकाउन खोजेको पाठ पनि यस्तै होला। सिस्टर, बुवालाई कस्तो छ अहिले? बिरामीलाई यत्तिकै छोडेर कहाँ जानुभएको तपाईँहरू? भनेको होइन बिरामीलाई दबाई टाइममा खुवाउनुपर्छ, औषधि लिन जानुपर्छ भनेर? तपाईँहरूकै लापरवाहीको कारण बिरामीको ज्यान तलमाथि हुनसक्छ, अनि दोष नै डक्टर हस्पिटललाई दिनुहुन्छ होइन? त्यस्तो होइन सिस्टर, बुवाले पनि पैसा खोज्न गएको छिन्, अनि म पनि घरमा काम गरेर एकछिन घर गएर आएँ। एकछिन होइन, एक सेकेन्ड पनि औषधि खुवाउन ढिला भयो भने बिरामीको अवस्था नाजुक हुनसक्छ। अबदेखि होस् पुऱ्याउनु होला। सिस्टर, बुवालाई कस्तो छ अहिले? उस्तै छ, अपरेसन गरेपछि ठिक हुन्छ। अहिलेको अवस्था हेर्दा जति सक्दो छिटो अपरेसन गर्नुपर्ने देखिन्छ, लगभग एक दुई दिनभित्रमा। बरु पैसा चाहिँ छिट्टै काउन्टरमा बुझाउनु होला, अनि बिरामीलाई पनि नछोड्नु होला।
नरौ कम नरौ कम यो संसारै स्वार्थ छ यो कसैले पनि कसैलाई बिना स्वार्थ साथ दिँदैन तिमीले हिम्मत हार्न हुँदैन बुझ्यौ म के गरौँ बुबा अस्पतालमा त्यस्तो अवस्थामा हुनुहुन्छ मसँग अपरेसन गर्ने पैसा पनि छैन कसैमाथि विश्वास नगरी चुप्प लागेर बस्न पनि त सक्दिनँ आखिर मैले तपाईँलाई दिएको वचन पनि त पुरा गर्नु छ नि तिमीले मलाई दिएको वचन पुरा गरिसक्यौ कमा मान्छेले आफ्नो ज्यान जोखिममा पारेर आफैलाई बचाउन त पछि हट्छन् झन् तिमीले त आफ्नो ज्यान जोखिममा पारेर बुबाको लागि धेरै गरिसक्यौ होइन राम मैले केही गर्न सकिनँ म आफूलाई बेचेर भए पनि बुबालाई बचाउन चाहन्छु तर बुबाले थाहा पाउनु भयो भने उहाँ झन् मरे तुल्य भन्नुहुन्छ तपाईँसँग नजर मिलाउन सक्दिनँ मैले हार मानिसकेँ राम अहिले हार नमान कमला एउटा ढोका बन्द भयो भने भगवान्ले आफै दसवटा ढोका खोलिदिनुहुन्छ तिमी त्यो ढोकासम्म पुग्ने कोसिस गर तिमीले चिताका सबै कुराहरू पुरा हुनेछ मेरो विश्वास गर हजुरहरूको विश्वासले नै बाँचेकी छु तर आफ्नाहरूको साथ नपाउँदा बाँच्नुको कुनै औचित्य नरहँदो रहेछ दिदी बुनाजुले पनि बुबाको निम्ति केही गर्न सक्नु भएन नसकेर नसक्नु भएको वा नचाहेर नसक्नु भएको मैले सोध्ने आँट पनि गरिनँ राम यसरी हरेस नखाऊ कमल यस्तै परिस्थितिले त मान्छे चिनाउँछ जिन्दगी धेरै लामो छ आखिर जिन्दगी पनि के नै रहेछ र राम आफ्नो लागि एउटा कठिन यात्रा अनि अरूको लागि एउटा सर्कसमा देखाइएको रमाइलो जात्रा जस्तै त रहेछ नि सोच्दा सोच्दै दिन प्रतिदिन म कमजोर बन्दै गएकी छु तिमी कमजोर छैनौ कमला मान्छेलाई कमजोर समयले भन्दा पनि आफन्तहरूले बनाउने रहेछ तर अब तिमी कसैको अगाडि पनि कमजोर बन्नु हुँदैन तिमी हस्पिटलमै फर्क केही न केही विकल्प अवश्य निस्किनेछ होइन राम मैले पैसा लिएर जानुपर्छ म अन्तै काम खोज्छु यो संसारमा कोही न कोही राम्रो मान्छे पनि त होला नि कसै न कसैले दयाको भावले त हेर्ला नि है तिमी अलि सोझी छेउ कमला थाहा छ तिमी र म उस्तै छौ भनिन्छ नि आवश्यकताभन्दा बढी सोझो भयो भने आवश्यकताभन्दा बढी नै प्रयोग भइन्छ के सोझो हुनु पाप हो र अरूमाथि विश्वास गर्नु पाप हो र राम होइन तर गलत मान्छेको फन्दामा पर्नु गल्ती हो कमला मान्छे चिन्न नसक्नु कमजोरी हो र कहिलेकाहीँ त्यही कमजोरी पाप बन्न सक्छ मैले भनेको मान कमला तिमी अस्पताल फर्क मैले बुबालाई बचाउने क्षण गरेकी छु बुबालाई केही पनि हुँदैन आफूमा भरोसा राख कमला लेखिएको मात्र पाइन्छ भन्ने आशामा देखिएका हजारौँ सपनाहरू यत्तिकै घुम्न थाल्छ आफूमा भरोसा राख बुबालाई केही पनि हुँदैन तिमी अहिले अस्पताल फर्क कमला यतिखेर बुबालाई तिम्रो साथको आवश्यकता छ हस्पिटलमा बुवासँगै छु कति बेला गयो ए आधी घन्टा भयो आमालाई खाना खुवाएर आएको अनि कस्तो छ अहिले बुवालाई उस्तै छ अपरेसन गर्न जसरी पनि पैसाको बन्दोबस्त हामीले नै गर्नु पर्ला कमला अझै पनि अस्पताल आइपुगेकी रहेनछ औषधि पनि समयमा नखुवाएको भनेर नर्सले गाली गरिन् अनि कमला चाहिँ कहाँ गएछ खै हिजोदेखि हिँडे कि अहिलेसम्म आँकी रहेनछ अब आफू सँगै बसेको आफ्नो बाउ सम्मानको मान्छेको त माया छैन टाढिन खोज्दैछ तिमीलाई चाहिँ के को चिन्ता हो र अब जे हुन्छ हुन देऊ हेर मसँग त्यो अनावश्यक फाल्तु खर्च गर्ने पैसा छैन है तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ मलाई जन्म दिने बुवा हो उहाँ ए बाबा मैले के चाहिँ नराम्रो भने त
अब पैसा बिना ज्यान बचाउन सकिन्न भन्ने थाहा भएपछि ज्यान माया मार्नेको कुनै विकल्प हुँदैन। धेरै सोचेर टेन्सन लिने होइन, त्यहाँ समयमै घर जानु। अहिले फोन राखेँ मैले। कहाँ गएको थियो तिमी? एक रातै हरायो त। तिमी नहुँदाखेरि यहाँ कति धेरै तनाव भयो। अनि खै पैसा कमाएर ल्यायो त? अहिले बुबालाई कस्तो छ दिदी? यो मेरो प्रश्नको जवाफ थियो। अनि ल्यायो त पैसा कमाएर? एक दिनमै त्यति धेरै पैसा कमाउने भए त बुबालाई कहिले रोग लाग्न दिने नै थिइनँ होला दिदी। अनि बुबालाई यस्तो अवस्थामा छोडेर रातभरि कहाँ गएको थियो? कसलाई भेट्न गएको थियो? थाहा छ यहाँ नर्सले मलाई कति गाली गरिन्? कति हेलचेक्राइ गरेको हो तिमीले? हेलचेक्राइ गरेकी होइन दिदी, भाग्य खोज्न हिँडेकी थिएँ। मैले त बिर्सिएछु, मेरो त भाग्य नै कहाँ छ? बाबु, ए आज पनि आमालाई बाटैमै भेट भयो। कता पुगेर आउनुभयो? ए खरेटो थिएन अनि जङ्गलमा गएर भाँचेर ल्याए कि। ए हो र आमा, सन्चै हुनुहुन्छ? सन्चै छु बाबु, म त रातभरि निदाउन सकिनँ नि खुसीले। बाबुलाई भेटेको त त्यो उत्तै भेटा जस्तो लागिरहेको छ बाबु। मलाई सपनामा पनि बाबुलाई र मेरो छोरालाई सँगै बसेको देखेको थिएँ। बाबु, मेरो छोराको बारेमा केही बुझ्यौ? अहिलेसम्म केही पत्ता लागेको छैन आमा, तर मैले कोसिस गरिरहेको छु। प्रवीण र म सँगै पढ्ने साथी पनि उतै कतारमै छ। मैले हजुरलाई भेटेपछि उसलाई फोन गरेको थिएँ, उसले जसरी पनि खोज्छु भनेको छ आमा। पिर नगर्नुहोस् आमा, प्रवीणको हामी जसरी पनि पत्ता लगाएर छोड्छौँ। आज सपना पनि राम्रो देखेको थिएँ, दुई पहाडलाई चिरेर सङ्गलो खोला बगेको। सायद त्यो दुई पहाड म र मेरो छोरा हुनुपर्छ, अनि त्यो सङ्गलो पानी सायद खुसी हुनुपर्छ। थाहा छ बाबु, मैले देखेको हरेक सपना पुरा हुन्छ नि। छोरा हराएको खबर पाएको रात पनि सपना देखेको थिएँ। एउटा गाईको बाछु जङ्गलमा हराएको थियो। नरुनुहोस् न आमा, अँध्यारो पछिको उज्यारो निकै चम्किलो हुन्छ। म रोएको होइन नि बाबु, यो त खुसीको आँसु हो। दिन कुर्नु त अब मेरो बानी हो बाबु। प्रवीण पूर्णिमाको पुरा चन्द्रमा, अनि म औँसीको कालो बादल, उसको शीतलताको छहारी पाए। अहिलेसम्म गरेको दुःखमा हँसी हँसी बिर्सिदिन्थे। पिर नगर्नुहोस् आमा, हजुरको यो चाहना पनि छिट्टै पुरा हुनेछ। मान्छेहरूलाई मिठो लाग्ने भनेको त सुखको क्षण मात्र रहेछ दिदी। दुःखको क्षण त सम्झेर पनि सम्झिन नचाहने रहेछन्। मैले बुबालाई यो अवस्थामा कहिले नसोचेर होला। यो अवस्थामा के गर्ने केही सोचेर नै सकेको छैन। अपरेसन गरेपछि सब ठिक हुन्छ भनेको छ, कसरी हुन्छ? पैसा चाहिँ बन्दोबस्त गर्न पाए हुन्थ्यो। त्यो पनि डाक्टर साहबलाई रिक्वेस्ट गरौँ न, पैसा पछिदिन्छु भनेर मानिहाल्छन् कि? अब तिमी पनि त्यत्रो जोस देखाएर गयो, रित्तै हात फर्क्यौ त। रात नै कटाएर आएपछि तिमीले पनि केही न केही लिएर आउँछौ भन्ने सोचेको थिएँ मैले। लिएर आएँ नि दिदी, मेरो बुबाको म माथिको भरोसालाई सकुशल लिएर आएँ। एउटा कुरा सधैँ याद राख्नुहोस् दिदी, समय सकिएपछि रुखबाट पनि पात झर्नुपर्छ, हिउँ पनि पग्लिनुपर्छ, बत्ती पनि निभ्नुपर्छ।
सूर्य पनि अस्ताउनु पर्छ अनि तपाईहरुले पनि घमण्ड छोड्नु पर्छ यहाँ अहंकार भएर केही पनि हासिल हुँदैन बुझ्नुभयो एउटा नारी भएर अर्को नारीमाथि यस्तो आरोप नलगाउनुस् दिदी यदि तपाईलाई पनि कसैले यस्तो भन्यो भने तपाईको पनि चित्त दुख्न सक्छ डाक्टर साहब बुवाको अवस्था कस्तो छ बुवाको अवस्था एकदम क्रिटिकल छ भोलि नै अपरेसन गर्नुपर्ने हुन्छ जति सक्दो आजै काउन्टरमा गएर पैसा जम्मा गर्नुहोस् के भएर किन एक्लै टोलाएर बसेको आज बिहानदेखि टेन्सनमा देखिरहेको छु त खै यार कस्तो सपना देखेँ अहिलेसम्म बिर्सिन सक्दैन कस्तो सपना देख्यो एउटा कालो छाया देखेँ अचानक बिउँथे अनि मैले उसलाई सोधेँ पक्क होस् भनेर तब उसले जवाफ दियो म तेरो बुबालाई लिन आएको हुँ म डराएँ धेरै आँथेँ आँखाभरि आँसु आयो अनि मैले उसँग एउटा शर्त राखेँ कस्तो शर्त त्यो छायाले पनि मसँग त्यही प्रश्न कस्तो शर्त राख्छस् मसँग आखिर विधिको विधान कसले टार्न सक्छ हो र अनि तिमीले के भन्यो नि मैले भने बरु मेरो जिन्दगी लैजाऊ तर मेरो बुबाको जिन्दगी फिर्ता गर्दै तब त्यो छायाले मुस्कुराउँदै भन्यो लिन त म तँलाई नै आएको थिएँ तर तैँले भन्दा अगाडि तेरो बुबाले मसँग त्यही शर्त राख्यो धेरै डर लागेको छ यार उठ्ने बित्तिकै घरमा फोन गरेँ आमाको फोनै लाग्यो सपना हो यार सपना सधैँ सपनामै सीमित हुन्छ यसलाई मनमा लिएर हुँदा खाँदाको समय निराश भएर किन खेर खाल्छौ घरमा सबैले ठिकै होला चिन्ता नगर खै कस्तो जिन्दगी बन्यो है हाम्रो हिजो बेलुका मात्र काठ कारखानामा परेको श्यामको दुवै हात मेसिनले काट्यो त्यो खबर सुन्दा आमा बुबालाई कस्तो हुन्छ दुःख लाग्छ यार सुन्न आफ्नो देश छोडेर अर्काको देशमा काम गर्न आउँदा कुनै युद्ध जिते जस्तो लाग्छ अनि दुःख पनि हामी आफैले लाग्छ आज नेपाल कामदार उत्पादन गर्ने देश बनेको छ भनेर सुन्न अनि फेरि त्यही देश आज हाम्रो अकालमा ज्यान लिने मेसिन बनेको छ मलाई त अहिल्यै घर फर्किन मन छ यार आफ्नै घरको खाएर आफ्नै बारीमा पसिनु बगाएर आफ्नै आमा बुबाको सेवा गरेर जीवन बिताउनु पर्छ तिम्रो मात्र होइन विदेशीका हरेक दाजुभाइ तथा दिदीबहिनीहरूको यही एउटा इच्छा त बाँकी छ तर यहाँ काम नगरे त्यही घर सिजानु पनि मुस्किल पर्छ मलाई काम चाहिएको छ दिदी बिन्ती छ मलाई काम दिनुहोस् न मेरो बुबा
अस्पतालमा जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ। भोलि अपरेसन छ। अपरेसन गर्नलाई अझै 50,000 जति चाहिन्छ। यदि समयमा अपरेसन हुन पाएन भने मेरो बुबालाई जे पनि हुनसक्छ। दिदी, बिन्ती छ, मलाई काम दिनुहोस् न। भोलि अपरेसन छ, यतिखेर काम खोजेर कसरी टार्छौ बहिनी? यहाँ त दिनभरि काम गर्दा 500 रुपियाँ कमाइ हुँदैन बहिनी। जति बेरसम्म सक्छु गर्छु नि दिदी। आखिर चुप लागेर बस्नुभन्दा आफूले सक्ने जति केही कोसिस गर्छु नि। ए भाइ! हजुर दिदी। यहाँ आऊ त। यो बहिनीलाई चामल बोर्ड गर्न लगाऊ त, दुई चार बोरा। हजुरलाई धेरै धेरै धन्यवाद दिदी। हुन्छ त। तिमीले काम गर्न सक्ला जस्तो लागेन मलाई। मनमा धेरै भारी बोकेर हिँडेको मान्छेले आफूलाई उभ्याउन मुस्किल पर्छ बहिनी। यत्रो भारी त झन् कसरी बोक्न सक्छौ र तिमीले? यो पैसा आफूले आफूलाई सम्हाल्नु ल। काम गर भाइ। बुवाको अवस्था एकदम क्रिटिकल छ, भोलि नै अपरेसन गर्नुपर्ने हुन्छ। जति सक्दो आजै काउन्टरमा गएर पैसा जम्मा गरिदिनुहोस्। मैले त एक रुपियाँ जम्मा गर्नुपर्छ। यसरी खाएँ भने त बुबाको उपचारमा कसरी पैसा जुटाउनु? बुबा उता अस्पतालमा त्यस्तो अवस्थामा हुनुहुन्छ, म चाहिँ यता खाएर बस्नु? मैले त अझै धेरै काम गर्नुपर्छ। होइन, कस्तो खालको केटी रहेछ यो? खाजा बसालिसकेपछि काम दिनु भन्छ? होइन, तिम्रो दिमाग त ठिक छ नि? मलाई माफ गरिदिनुहोस् दाइ, मैले बेकारमा दुःख मात्र दिएँ। बरु केही काम छ भने दिनुहोस् न। छैन काम छ, खुर्क गइहाल। खेताल गए रहेछ यो। सबै काम तेरो थाप्लामा जिम्मा लगाएर उहाँ एकान्तमा गएको होला नि शान्तिको सास फेर्न। त 24 घन्टा यहीँ बस्ने हो भनेदेखि उता घरको हालत के हुन्छ तैँले सोचेको छस्? यहाँ तेरो बाउलाई निको हुन्छ हुँदैन मलाई थाहा छैन, तर उता मेरो घरमा चाहिँ सबै बिरामी हुने निश्चित छ। उता आमा बुवालाई दिउँसो कहिले खाजा बनाएर खायो? तपाईँले यहाँको परिस्थितिलाई पनि बुझ्नु न। बुझ्नु परेको छैन मलाई यहाँ केही पनि। तँलाई यहाँ बस्न मन छ भने बस, तेरो बाउको ख्याल गर्नु छ भने गर। अब म चाहिँ गएँ, भएसम्म 2-4 दिन यतै कुरेर बस्नु आफ्नै बाउलाई।
भोलि यो के को आवाज हो यो? ल राम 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 राम, हिजो मात्रै किनेर लिएर आएको नयाँ ग्लास फक्लकै फुटाएर मरिस है। यस्तो सोची भनेर झन् काममा राखेको त कस्तो चण्डाली परिस है। मलाई माफ गरिदिनुहोस् है, हतारमा काम गर्दाखेरि खसेर फुट्यो, अबदेखि यस्तो हुँदैन। काम गर्न नजान्ने मान्छेले के हात जोडेर माफी मागिरहेको? तँ मेरो होटलमा नोक्सान गर्न आएको, काम गर्ने तँ नभएपछि त यस्तो हुँदै हुँदैन। कहाँबाट आउँछ बहाना बनाउँदै? बाउ बिरामी हो भनेछ, आमा बिरामी भनेछ, काम गर्ने ढङ्गसँग छैन भाइ मैले। नमस्कार, आजको भाग 23 त हेरिहाल्नु भयो होला। यस्तो परिस्थितिमा पनि हामीले सुटिङ गरेका छौँ, मन पराइदिनुहुन्छ होला भन्ने आशा पनि लिएका छौँ। आजको भाग कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अनि सर्वप्रथम चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो। अनि ज जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भागहरू के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब हामीले यसमा के कति सुधार गर्दै जानुपर्छ, के केमा चाहिँ सुधार गरेको भए अझ राम्रो हुन्थ्यो त्यो पनि भनिदिनु होला। धन्यवाद। स्पेसल्ली आज चाहिँ हाम्रो युट्युब च्यानलमा 100K सब्सक्राइबर कटिसकेको छ, त्यसको लागि चाहिँ 100K कटेपछि हामीलाई चाहिँ आउनुपर्ने सिल्भर प्ले बटन चाहिँ हाम्रो हातमा आइपुगेको छ। र आज हामीले त्यही सिल्भर प्ले बटन खोल्नको लागि चाहिँ यो कार्यक्रम राखेका छौँ। हजुरहरूले नै माया गरेर यहाँसम्म पुगेका छौँ, हजुरहरूले गरेको मायालाई हजुरहरूकै सामु नै अलिकति देखाउँ भनेर चाहिँ यो भिडियो बनाइरहेका छौँ। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनकि छोटो समयमा पनि हजुरहरूले हामीलाई यति धेरै साथ दिनुभयो अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि यति धेरै बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी हजुरहरूप्रति आभारी छौँ। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूले हामीलाई यस्तै साथ सपोर्ट र माया गर्नुहुनेछ भनेर खासमा हामीसँग 2,00,000 माथि सब्सक्राइबर जोडिसक्नु भएको छ, तर अलिकति टाढाबाट अमेरिकाबाट आउने भएको कारणले गर्दा 1,00,000 हामीले भर्खरै खोल्दैछौँ। किनभने 1,00,000 लागि आएको हो यो, हामीसँग 2,00,000 माथि सब्सक्राइबर दर्शकहरू जोडिसक्नु भएको छ। त्योभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा के हो भने छोटो समयमा एकदमै मन पराइदिनु भएको हाम्रो बुहारी सिरियललाई हजुरहरूलाई धन्यवाद पनि कसरी भन्नु होइन हामीले, किनभने एकदमै मन पराइदिनु भएको छ हाम्रो टिमलाई। त्यसैले 2,00,000 पुगिसकेको छ, तै पनि हामी आज 1,00,000 काट्दैछौँ। यही रफ्तारमा हामी कुनै दिन 10,00,000 कटाउनु हुनेछ भने आशाका साथ तपाईँहरू सामान्य नै आज हामी 1,00,000 लागि केक काट्नको लागि रेडी भएका छौँ हामी। र साथै हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, र हामीसँग हुने सम्पूर्ण आर्टिस्ट टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र कोरोनाको कारणले हामी नजिकै भएको मात्र जम्मा भएर यो कार्यक्रम गरेका छौँ, र अरू आर्टिस्टहरूलाई हामीले जोइन गर्न सकेनौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ। र अब हामी हजुरहरूकै अगाडि यो सिल्भर प्ले बटन चाहिँ यो हजुरहरूकै मायाले गर्दाखेरि आएको कुरा हो। 1,00,000 यहाँ बुहारी अफिसियलले लेखेको छ होइन, हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो बुहारी अफिसियल फर पासिङ 1,00,000 सब्सक्राइबर, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नरिसाउनु पनि होला किनकि हामीले कतिपय हजुरहरूको कमेन्टहरूलाई पढेका हुन्छौँ तर रिप्लाई गर्न चाहिँ भ्याइरहेका हुँदैन, त्यसमा पनि गुनासो धेरै आएको थियो। सो हाम्रो 1K
अमेरिकाबाट के अरे गुगल एडसेन्स कहाँबाट पढ्दै चाहन्छु र अब हामी केक पनि काट्ने छौँ। हामी ढिला नगरिकन केक काट्ने तर्खरमा छौँ। हजुरहरू सबैजनाले हेरिरहनु भएको छ, हजुरहरू सबैजना हामीसँगै हुनुहुन्छ भन्ने हामी फिल गर्छौँ। हजुरहरू पनि फिल गर्नु होला हामीहरू हजुरहरूसँगै छौँ भनेर। अब हामी केक काट्छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ सम्पूर्ण आदिशहरूलाई हामीले सम्झेका छौँ, एकदमै सरी। अब हामी टाउकामा छौँ अब यसलाई चाहिँ अब काटेर चाहिँ अब दिउँ अनि त्यसका साथ साथै सेकेन्डमा चाहिँ म चाहिँ पवन दाईलाई खानदिन चाहन्छु, किनकि पवन दाईको यति धेरै राम्रो बेला बेला रिसाइरहनु यसरी हुँदा भयो काटेर सहकारी गर्नु पाइयोस् तपाईँ कहिले पनि नरिसाउनु के हो भने तिनभन्दा अरू बढी छ योभन्दा कम्ती बढी छ मेरो पेट अझै बढौँ बढाउँ बढौँ ल म दिन्छु अब सबैलाई है कति बज्न अब के गर्नु भने के कसो र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु भने कतिपय हजुरहरूले गर्नुभएको कमेन्टहरूको
एन्सर दिन सकेका छैनौँ, त्यसको लागि क्षमा पनि माग्न चाहन्छौँ। र धेरैजनाले चाहिँ एउटै क्वेसनहरू सम्झाएर चाहिँ गर्नुभएको छ, त्यसमा पनि हामीले अहिले तत्काल एन्सर दिन सकिरहेको छैनौँ। पछि कुनै दिन कुनै भिडियो बनाएर हुन्छ कसरी हुन्छ, महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूको एन्सर दिने नै छौँ अवश्य पनि। र हजुरहरूको साथ सपोर्ट र मायाको एकदम आशा गरेका छौँ, र आगामी दिनहरूमा अझ सपोर्ट गरिदिनु होला, गरिदिनु भएको छ, अझ गरिदिनुहुन्छ भन्ने आशा पनि लिएका छौँ। र अब हामी फेरि अर्को पटक 10 लाख सब्सक्राइबर कटाइदिनु भयो भने फेरि यसै गरी पर्खेछौँ है त। हामीले केक चाहिँ काटि नै सकेका छौँ, हामीले सबैले अलिकति बाँकी छ, खानु बाँकी छ, तपाईँहरूलाई पनि अब के गर्ने, नजिक भावै खाइन्थ्यो होला, टाढा छौँ, सामाजिक दूरी पनि कायम गरौँ, कोरोना छ र यति भन्दै बिदा हुँ। कसैलाई केही भन्नु छ भने भन्नु है, फेरि केही भन्नु छ उसको बारेमा अलिकति के भन्नु, किनभने नेगेटिभ कमेन्ट के अरे उसले सारा त क्यारेक्टर मात्रै निभा हो, जस्तै ऊ कमला छ, तर व्यावहारिक हामी सबै एकदमै एकदम मिलन छ, राम्रो टिम हो, जति किनभने हुन्छ नि एउटा काम मात्रै हो हामीले गरेको, त्यति पनि नसोच्दैन होला, तर राम्रो छ, राम्रोसँग माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। बुहारी बन्नको लागि जसरी अब एउटा घरमा जस्तै हरेक मान्छेको इम्पोर्टेन्ट हुन्छ नि, त्यसरी नै यहाँनिर हाम्रो परिवारमा सबैजनाको त्यति नै इम्पोर्टेन्ट छ, कसैले अलिकति भए पनि, कसैले केही गरेर भए पनि बुहारीलाई जो सिँगार्ने काम गरिदिनु भएको छ होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र स्पेसल धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो युट्युब हेर्ने सर हुनुहुन्छ विशाल राई सरलाई, उहाँले नै विभिन्न हाम्रो युट्युबको समस्याहरू हेरिदिने गर्नुहुन्छ र उहाँले नै अप्लाई गरेर हिजो भर्खर हाम्रो हातमा ल्याइपुर्याइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस् त, थ्याङ्क यू सो मच।